सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। विवाह गरेको 7 वर्ष नेपालमा स्थायी बसोबास भएको महिलालाई मात्रै अङ्गीकृत नागरिकता दिने नेकपा सचिवालय बैठकको निर्णय। नेपाली पुरुषसँग विवाह गरेर आउने महिला 7 वर्ष नेपालमा बसेको हुनुपर्ने। विदेशको नागरिकता वा राष्ट्रियता झल्काउने कागजात परित्यागको प्रक्रिया सुरु भएपछि मात्रै अङ्गीकृत नागरिकता दिने नेकपाको निर्णय। नागरिकता प्राप्त नगर्दासम्म सामाजिक, सांस्कृतिक र आर्थिक सम्पूर्ण अधिकार सहितको आवासीय परिचय पत्र विवाह भएको दिनबाट नै दिइने। नागरिकता संशोधन विधेयक लामो समयदेखि संसदमा रहेको छ, विचाराधीन अवस्थामा। अहिलेकै प्रावधान अनुसार विवाह गरे लगत्तै अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राख्नुपर्ने नेपाली कांग्रेस र मधेसवादी दलहरूको अडान भने कायमै। नेपालमा पछिल्लो 24 घण्टामा 331 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 49 जना महिला र 282 जना पुरुषमा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयको भनाई। 331 सहित कुल संक्रमितको संख्या 8605 पुगेको पनि मन्त्रालयद्वारा जानकारी। संक्रमित व्यक्तिहरूमध्ये 756 जना महिला र 7849 जना पुरुष रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा 18 जना महिला र 158 जना पुरुष सहित कुल 176 जना निको भएर घर फर्किए। अहिलेसम्म डिस्चार्ज हुनेको संख्या 1578 पुग्यो। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै उच्च 7416 पीसीआर परीक्षण। 1,69,165 जनाको पीसीआर र 2,52,300 आरटीटी परीक्षण भएको मन्त्रालयद्वारा जानकारी। देशभर 1,02,245 जना क्वारेन्टिनमा र 7,005 जना रहेका छन् आइसोलेसनमा। 77 जिल्लामध्ये अहिलेसम्म 74 जिल्लामा कोरोना संक्रमण फैलिएको मन्त्रालयको भनाई। प्रदेश प्रयोगशालाको क्षमता वृद्धि गर्दै जनशक्ति थप गरी प्रतिदिन 10,000 पीसीआर परीक्षण गर्ने सरकारको तयारी। निजी प्रयोगशाला र प्रदेशमा स्थापना भएका प्रयोगशालाको क्षमता विस्तार गरी पीसीआर परीक्षण गर्ने तयारी भइरहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा जानकारी। असार 15 गतेभित्र प्रतिदिन 10,000 को परीक्षण गर्ने तयारी स्वरूप काम भइरहेको पनि मन्त्री ढकालको भनाई। जनशक्ति व्यवस्थापन ल्याबलाई 24 घण्टा सञ्चालन गर्ने र निजी क्षेत्रबाट परीक्षण गर्ने गरी तयारी अगाडि बढाइएको पनि जानकारी। प्रति प्रदेशबाट 1,000 का दरले र निजी क्षेत्रबाट 3,000 का दरले प्रतिदिन परीक्षण हुने भनाई। स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको पनि मन्त्री ढकालको दाबी। सबै खरिद प्रक्रिया विधि अनुसार नै भएको पनि मन्त्री ढकालको स्पष्टोक्ति। विदेशबाट आउनेहरूको हकमा एउटा जहाजमा आउने सबैको पीसीआर परीक्षण गरेको र 7 दिन नपुगेकालाई होम क्वारेन्टिनमा पठाइएको जानकारी। जहाजमा आउने मध्ये 1 जनाको मात्रै पनि पीसीआर परीक्षण नभएको अवस्थामा सबैलाई 14 दिन क्वारेन्टिनमा राखिने मन्त्री ढकालद्वारा स्पष्ट। नेपालमा 30,000 कोरोना संक्रमित हुने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण बमोजिम स्वास्थ्य सेवा विभागले सामग्रीहरू खरिदको प्रक्रिया अघि बढाएको विभागका निर्देशक डाक्टर दीपेन्द्र रमन सिंहद्वारा जानकारी। मन्त्रालयले पहिलो चरणमा 5,000, दोस्रो चरणमा 15,000 संक्रमित हुने गरेको थियो प्रक्षेपण। गुल्मीमा होम क्वारेन्टिनमा मृत्यु भएका पुरुषको कोरोना भाइरसको रिपोर्ट पोजिटिभ। छत्रकोट गाउँपालिका वडा नम्बर 5 मैन डाँडा निवासी 69 वर्षीय पुरुषको बिहीबार राति भएको थियो मृत्यु। मृतक पुरुषको नमुना संकलन गरेर प्रादेशिक प्रयोगशाला रूपन्देहीमा भएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय गुल्मीद्वारा जानकारी। चितवनमा थप 2 जना कोरोना भाइरसलाई जित्दै घर फर्किए। भरतपुर महानगरपालिका 6 केशरवागका संक्रमित वृद्ध दम्पति निको भएर घर फर्किएको जानकारी। कोरोना जितेका वृद्ध दम्पति 74 वर्षका पुरुष र 73 वर्षकी महिला रहेको अस्पतालको भनाई। वृद्ध दम्पति संक्रमण पुष्टि भएको 29 दिनमा निको भएर घर फर्किएको पनि अस्पतालद्वारा जानकारी। आत्मबल बलियो बनाएकै कारण कोरोना विरुद्धको लडाई जितेको 74 वर्षीय पुरुषको अनुभव। कोरोना रोकथाम र स्वास्थ्य चुनौतीका विषयमा कुनै कसर बाँकी नराख्ने सल्यानको शारदा नगरपालिकाको दाबी। आफ्ना नगरवासीलाई मात्रै नभई अन्य पालिका र जिल्लाबाट आएकाहरूलाई समेत क्वारेन्टिन र आइसोलेसन मार्फत सेवा प्रदान गरेको नगरपालिकाको भनाई।
जिल्लाका अन्य पालिकामा कोरोना संक्रमितहरू भेटिए पनि शारदा नगरपालिकामा भने अहिलेसम्म कोरोनाका संक्रमितहरू नभेटिएको पनि जानकारी। जोखिमको अवस्था कम नभएकाले वैदेशिक रोजगारीबाट आएकाहरूलाई नगरपालिकाले क्वारेन्टिनमा राखिरहेको भनाई। हालसम्म सल्यानमा 162 जनामा देखिएको छ कोरोना संक्रमण। सल्यान जिल्लाभर 3844 जनाको पीसीआर परीक्षण भएको अस्पतालद्वारा जानकारी। रूपन्देहीको बेलहिया नाकामा नेपाली सेनाले बनायो होल्डिङ सेन्टर। सेन्टरमा बस्ने खानेको साथै त्यहीँबाट सम्बन्धित पालिकाहरूमा पुर्याउने समेत व्यवस्था। पहिला जस्तो कोही पनि नागरिक उद्धारको पर्खाइमा सीमा क्षेत्रमै अलपत्र पर्नुपर्ने अवस्था नरहेको जानकारी। सबै स्थानीय तहले आफ्ना नागरिकको उद्धार गर्न चासो नदेखाउँदा धेरै सीमा नाकामै अलपत्र परेपछि बेलैयामा बनाइएको हो होल्डिङ सेन्टर। नेपाल प्रवेश गर्नु अघि सबै नेपाली नागरिकहरूको 10 गजा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले राख्ने गरेको छ विवरण। विवरण सङ्कलनपछि नेपाली सेनाले बनाएको हेल्थ डेस्कमा सामान्य स्वास्थ्य जाँच गर्ने, विवरण राख्ने र सेनाकै गाडीमा होल्डिङ सेन्टरसम्म पुर्याउने छ व्यवस्था। उद्धार गरिएका नागरिकहरूलाई सम्बन्धित पालिकाहरूसम्म पुर्याउन विभिन्न यातायात प्रणालीहरूसँग समन्वय। बाराको पथलैयामा रहेको प्रदेश स्वास्थ्य तालिम केन्द्रलाई ट्रमा सेन्टर बनाउने प्रदेश 2 सरकारको तयारी। प्रदेश सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रम अनुसार प्रस्तुत बजेटमा अस्पतालका लागि 2 करोड रुपैयाँ विनियोजन। दुर्घटना हुँदा सामान्य घाइतेले समयमै उपचार नपाएर ज्यान जाने भएपछि तालिम केन्द्रलाई ट्रमा सेन्टर अस्पताल बनाई प्रयोगमा ल्याउने प्रदेश सरकारको निर्णय। आगामी आर्थिक वर्षको भदौदेखि नै काम गर्ने तयारीका साथ ट्रमा सेन्टर अस्पतालका लागि बजेट विनियोजन गरिएको प्रदेश सरकारको भनाई। 2 बिघा 4 कट्ठा क्षेत्रमा रहेको तालिम केन्द्रका 3 भवनमा रहेका छन् 72 कोठा, 3वटा तालिम हल, कम्पाउन्ड सहितको खुल्ला स्थान र बगैँचा। केही दिनदेखि देशभर धेरै स्थानमा वर्षा भइरहेको भन्दै सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। वर्षाका कारण बाढी, पहिरो तथा डुबान हुन सक्ने भन्दै महाशाखाले सूचना जारी गर्दै सावधानी अपनाउन सबैमा गरेको छ अनुरोध। विभिन्न स्थानका खोला, नदीमा बाढी आउने बाढी पूर्वानुमान महाशाखाको अनुमान। नदी तथा खोलाहरूमा जल सतह बढ्दो रहेको र सतर्कता तहसम्म पुग्न सक्ने सम्भावना रहेको महाशाखाको भनाई। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति विस्तारित प्रकृतिको आउनुपर्नेमा उद्योगी व्यवसायीहरूको जोड। कर्जाको ब्याज दर घटाउने, पुनर्तालिकीकरण गर्ने र रिफाइनान्स गर्ने गरी मौद्रिक नीति आवश्यक रहेको उद्योगी व्यवसायीहरूको भनाई। कोरोना महामारीका कारण असर परेको अर्थतन्त्रलाई माथि उकास्न बजारमा तरलता प्रभाव बढाउन मौद्रिक नीतिमा आवश्यक प्रावधानहरू समावेश हुने व्यवसायीहरूको विश्वास। मौद्रिक नीतिमा कुनै पनि कन्स्ट्रक्सनरी प्रोभिजन हुन नहुनेमा पनि व्यवसायीहरूको जोड। कोरोनाबाट असर परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा केन्द्रित हुने गरी मौद्रिक नीति तर्जुमा गरिनुपर्ने भनाई। कोरोनाका कारण देखिएको असाधारण परिस्थितिमा असाधारण किसिमको मौद्रिक नीति आउनुपर्ने पनि तर्क। उद्योग व्यवसाय बन्द हुन सक्ने अवस्थालाई अध्ययन गरेर स्किममूलक प्याकेजहरू आवश्यक रहेको भनाई। वर्षायाम सुरु भएसँगै सप्तकोशी नदी नजिकका स्थानीयमा त्रास सुरु। सप्तकोशी नदीबाट हुने क्षतिलाई रोक्न लगाइएको प्रकोपाइन हराउँदा यो वर्ष कटानको जोखिम बढेको स्थानीयको भनाई। पानीको बहाव ठोकिएर तटबन्धलाई जोखिम बनाएपछि पूर्वी किनारका क्षेत्रहरूमा भारतीय जलसाधन विभागले लगाउँदै आएको छ प्रकोपाइन त्रिखुटी। प्रकोपाइनको सुरक्षा र हेरविचार नहुँदा दैनिक रूपमा चोरी भइरहेको जानकारी। चोरी भएका पिलरहरू 500 देखि 700 रुपैयाँ प्रतिगोटा बिक्री हुने गरेको खुलासा। मल्टी उत्पादनको लक्ष्य बोकेका रूपन्देहीका सीपी शर्माले 5000 अस्ट्रिज पालनसँगै च्याउ उत्पादन र कोल्ड स्टोर सञ्चालन गर्दै। लकडाउनको कारण अरू क्षेत्र बन्द हुँदा पनि शर्मा भने बिहानैदेखि फार्ममा व्यस्त। फार्ममा करिब 286 जना कामदार दैनिक काममा व्यस्त रहने गरेको शर्माद्वारा जानकारी। अस्ट्रिच पालनसँगै फार्मभित्रै डल्ली च्याउको उत्पादन र ठूलो क्षमताको शीत भण्डार सञ्चालन गरेका शर्माद्वारा 1 अर्ब 60 करोड लगानी। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 87,90,000 नाग्यो।
संक्रमणबाट विश्वभर 4,63,200 भन्दा बढीको मृत्यु। सबैभन्दा बढी अमेरिकामा संक्रमितको संख्या 22,97,600 नाग्दा 1,21,400 भन्दा बढीले गुमाए ज्यान। ब्राजिलमा संक्रमितको संख्या 10,38,000 पुग्दा 49,000 भन्दा बढीको मृत्यु। रुसमा 5,76,000 बढी संक्रमित हुँदा 8,002 जनाको मृत्यु भएको तथ्याङ्क। एसियाली मुलुक भारतमा संक्रमितको संख्या 3,96,000 नाग्यो। भारतमा 12,900 भन्दा बढीको मृत्यु भएको तथ्याङ्क सार्वजनिक। बेलायत, स्पेन, इटाली, फ्रान्स लगायतका युरोपेली मुलुकमा भने संक्रमण र मृत्यु दर घट्दो। संक्रमणबाट हालसम्म बेलायतमा 42,400, इटालीमा 34,500, स्पेनमा 28,300 र फ्रान्समा 29,600 भन्दा बढीको मृत्यु। अमेरिकाका एक उच्च न्यायिक अधिकारीद्वारा आफूले राजीनामा नदिएको भन्दै वक्तव्य जारी। न्याय विभागले राजीनामा दिएको भनिएका म्यानहटनका न्यायाधिवक्ता जेफ्री बेरम्यानले आफू पदबाट नहटेको पारे स्पष्ट। संसारभर जबरजस्ती घरबार छोडेर शरणार्थी बनेको संख्या करिब 8 करोड रहेको संयुक्त राष्ट्रसङ्घद्वारा जानकारी। शरणार्थी बन्ने मध्ये 40% बालबालिका रहेको राष्ट्रसङ्घको तथ्याङ्क। प्रत्येक मिनेटमा 20 जना मानिस आफ्नो थातो थलो छाड्न बाध्य हुने गरेको राष्ट्रसङ्घको तथ्याङ्कमा उल्लेख। युद्ध, हिंसा, जबरजस्ती विस्थापन जस्ता कारणले विश्वका 7 करोड 95 लाख मानिस सडकमा पुगेको राष्ट्रसङ्घको भनाई। यस वर्ष संसारभर थपिएको कोरोना भाइरस महामारीको चपेटामा सबैभन्दा बढी घरबार गुमाएका बिरानो भूमि, सहर र स्थानमा पुगेकाहरू प्रभावित। कास्की जिल्ला तेक्वान्दो सङ्घले गर्यो आफ्ना पदाधिकारीहरूको कोरोना बिमा। विभिन्न डोजाङ प्रमुखहरूलाई राहत वितरण पनि गरेको सङ्घद्वारा जानकारी। कोरोनाका कारण करिब 3 महिनादेखि बन्द रहेका विभिन्न 14वटा डोजाङका प्रमुखहरूलाई 10-10 हजारका दरले राहत दिएको भनाई। भर्चुअल पुम्सेमा कांस्य पदक जित्ने रेखमाया गुरुङलाई पनि प्रोत्साहन स्वरूप 10,000 रुपैयाँ प्रदान। पोखरामा सञ्चालित 14वटा विभिन्न डोजाङ र स्कुलमा 1,500 तेक्वान्दो खेलाडीले लिइरहेका छन् प्रशिक्षण। बांग्लादेशका पूर्व क्रिकेटर मशरफे मोर्तजालाई कोरोना संक्रमण भएको पुष्टि। एक साता अघि गरिएको कोरोना भाइरस अर्थात् कोभिड-19 परीक्षणको रिपोर्ट पोजिटिभ आएको जानकारी। कोरोना संक्रमण देखिएपछि 36 वर्षीय मोर्तजा हाल राजधानी ढाका स्थित आइसोलेसनमा उपचार गर्दै। मोर्तजा महामारीको समयमा आफ्नो गृहनगर र निर्वाचन क्षेत्र नरैलमा मानवीय सहायतामा भएका थिए संक्रमित। बांग्लादेशका पूर्व क्रिकेटर तमिम इकबालका भाइ नफिस इकबाललाई पनि कोरोना पोजिटिभ देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।